व्यवस्थापिका संसदको बैठकमा आर्थिक वर्ष 2073-74 को बजेट बारेको छलफलमा धारणा राख्दै सांसद अधिकारीले बजेटको आकार र कार्यक्रम हेरेर विपक्षी दलहरू आत्तिनु नपर्ने बताउनु भयो। जनताको चाहना अनुसारका कार्यक्रमहरू बजेटमा समेटिएको कारण यसको कार्यान्वयनले मुलुकको आर्थिक तथा सामाजिक परिवर्तनमा महत्वपूर्ण भूमिका खेल्ने उहाँको भनाइ थियो। तर बजेट कार्यान्वयनमा थुप्रै चुनौती रहेको पनि उहाँले औँल्याउनु भयो। हामी कहाँ कृषिको उत्पादन भइरहेको छैन, हामी कहाँ उद्योग छैन, हामी आयात भर्नु परेको छ। यस्तो किसिमले देशको अर्थतन्त्र अत्यन्त दुरावस्था भएको बखत यो देशको अर्थलाई गति दिनको लागि पूर्वाधार या यो पूर्वाधारमा खर्च बढाउनु पर्छ, पुँजीगत खर्च बढाउनु पर्छ भन्ने चिन्तनको साथमा यो बजेटले 13 अरबको लगभग चाहिँ नि बजेट विनियोजन गरेको छ। सांसद जितेन्द्र देवले बजेट जनमुखी भए पनि कार्यान्वयनको लागि राजनैतिक सहमति पनि उत्तिकै महत्त्वपूर्ण भएको बताउनु भयो। अर्थमन्त्रीज्यू, सभामुख मार्फत म धन्यवाद दिन चाहन्छु यहाँलाई कि तपाईँले यसपालि यो हुलाकी राजमार्गमा विनियोजन 4 अरब 20 करोड विनियोजन गर्नुभएको छ, पहिलोभन्दा बढी गर्नुभएको छ। तर मैले समस्यातिर तपाईँको ध्यान के आकर्षित गर्न चाहन्छु भने अहिलेसम्म वर्षौँ सदियौँ भइसक्यो यो हुलाकी राजमार्ग अहिलेसम्म किन बनेन। सांसद दिलानाथ गिरीले बजेट जनमुखी भए पनि राप्रपा नेपालका कार्यक्रमहरूलाई समेट्न नसकेको भन्दै गुनासो गर्नुभयो। महत्वाकांक्षा राख्नु नराम्रो होइन, मुलुकलाई एउटा समृद्ध राष्ट्र बनाउनको लागि एउटा सुदृढ राष्ट्र निर्माण गर्ने क्रममा महत्वाकांक्षा राख्नुपर्छ। तर त्यो महत्वाकांक्षालाई सफल पुर्याउन गर्नको निमित्त त्यति नै त्यसका मेकानिजमहरू पनि तयार गर्नु। गत जेठ 15 गते अर्थमन्त्री विष्णु पौडेलले संसदमा आर्थिक वर्ष 2073-74 को बजेट प्रस्तुत गरेपछि त्यसमाथिको छलफल सुरु भएको छ। बजेट निकै लोकप्रिय भएको भन्दै सरकारले दावी गरेको छ भने विपक्षी दलहरूले कार्यान्वयन हुन नसक्ने भन्दै आलोचना गरेका छन्।